साथीहरु सर्वप्रथम त थ्यांक यू सो मच सबैजनालाई है मैले चाहिँ अलरेडी 4000 वाच आवर कम्प्लिट गरेको छ मेरो च्यानलले तपाईहरुको कारणले गर्दा तपाईहरुले चाहिँ यदि माया दिनुभयो अनि मलाई चाहिँ मेरो कुराहरु सुनिदिनु भयो त्यसको कारण सबै जति पनि मेरो चाहिँ यो च्यानलमा आबद्ध हुनुहुन्छ या एड हुनुहुन्छ सबै साथीहरुलाई चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु त्यस्तै गरी चाहिँ मेरो 1k सब्स्क्राइबर त अलरेडी पुगिसकेको थियो मैले तपाईहरुलाई बताइ पनि सकेको थिएँ है त्यस्तै गरी आज यो भिडियोमा मैले तपाईहरुलाई चाहिँ आफ्टर 1k सब्स्क्राइबर र 4000 वाच आवर तपाईहरुको च्यानलले कम्प्लिट गरिसकेपछि तपाईहरुले चाहिँ कसरी मोनेटाइज गर्ने त भनेर म तपाईहरुलाई यो भिडियोमा चाहिँ विस्तृत रूपमा देखाउँछु विथ न्यू अपडेट है यो युट्युब को चाहिँ के छ भन्दाखेरि तपाईहरुको चाहिँ हर 5-6 मन्थमा अथवा चाहिँ 1 वर्ष अथवा चाहिँ 2-4 महिनामा चाहिँ यो अपडेट भइराख्छ यसको रुल एन्ड रेगुलेसनहरु जस्तै पहिला चाहिँ तपाईहरुले चाहिँ जो सब्स्क्राइबर छ नि त्यो चाहिँ हाइड गर्न सक्नुहुन्थ्यो भने अहिले त्यो चाहिँ युट्युबले हटाइदिएको छ तपाईले सब्स्क्राइबर हाइड गरेर राख्न सक्नुहुन्न आफ्नो च्यानलमा त्यो अटोमेटिकली शो गरिदिन्छ युट्युबले त्यस्तै गरे चाहिँ थुप्रै चाहिँ कुराहरु छन् जुन नयाँ अपडेट यहाँ चाहिँ अपडेटहरु आइरहेको छ र तपाईले त मोनेटाइज गर्दाखेरि अहिले जुन पहिलाको भिडियोहरु तपाईले देख्नुहुन्छ युट्युबहरुमा त्यो भन्दा फरक छ अलिकति फरक छ र त्यो चाहिँ हामीले कसरी चाहिँ प्रपरली फलो गरेर चाहिँ हामीले मोनेटाइज चाहिँ अन गर्ने त यो च्यानलहरुमा यदि तपाईहरु नयाँ हुनुहुन्छ र चाहिँ तपाईहरुको चाहिँ च्यानल मोनेटाइजमा जाँदैछ भनेदेखि र यदि तपाईहरु अलरेडी पुरानो हुनुहुन्छ भने पनि तपाईहरुलाई चाहिँ यो काम लाग्छ है यो चाहिँ सेटिङ तपाईहरुले गर्नु आवश्यकता छ है त त्यसैले म तपाईहरुलाई चाहिँ मेरो कम्प्युटरमा लिएर जान्छु र तपाईहरुले आफ्नो मोबाइलको थ्रु पनि तपाईहरुले चाहिँ यसलाई यो चाहिँ सेम प्रोसेस फलो गर्न सक्नुहुनेछ र म मोबाइलबाट पनि तपाईहरुले चाहिँ मोनेटाइज गर्न सक्नुहुनेछ आफ्नो च्यानल साथसाथै एडसेन्स आफ्नो अकाउन्टमा चाहिँ एडसेन्स कसरी एड गर्ने प्रपरली तरिकाले पहिले चाहिँ हामीहरुले नेपाल चुज गरेर हामीले चाहिँ एडसेन्सहरु एड गर्न सकिने थिएन युट्युब अकाउन्टहरु को चाहिँ एडसेन्स लिंक गर्न सकिने थिएन आफ्नो च्यानलहरुमा तर अहिले चाहिँ हाम्रो चाहिँ नेपाल जुन छ युट्युब को चाहिँ एउटा पार्टनर प्रोग्राममा पनि सहभागिता छ या युट्युबले चाहिँ नेपाललाई पनि चाहिँ एड गरेको छ यो हामी सबै क्रिएटरहरुको लागि चाहिँ एकदम खुशीको कुरा हो र त्यस्तै गरी चाहिँ एडसेन्समा नेपाल अप्सन देख्न सक्नेछौं हामीले अब इन्डिया चुज गरिराख्नु पर्ने छैन हामीले चाहिँ आफ्नो कन्ट्री चुज गरेर पनि हामीले चाहिँ आफ्नो एडसेन्स अकाउन्ट हामीले चाहिँ युट्युबमा आफ्नो युट्युब च्यानलमा चाहिँ लिंक गर्न सक्ने छौं है त साथीहरु र त्यसैले म तपाईहरुलाई चाहिँ यो भिडियोमा सम्पूर्ण कुराहरु एडसेन्सको बारेमा नयाँ अपडेटहरुको बारेमा युट्युबमा सबै कुराहरु म तपाईहरुलाई बताउँछु यदि तपाईहरुले चाहिँ गलत तरिकाले चाहिँ आफ्नो युट्युब चाहिँ को मोनेटाइजेसन अन गर्नुभयो या त्यहाँ केही सेटिङहरु तपाईले गडबड गर्नुभयो भने तपाईलाई चाहिँ फेरि तपाईको युट्युब मोनेटाइज नहुन सक्ने या चाहिँ भयो भने पनि एडहरु आउन नसक्ने अर्निङ गर्न नसक्ने तपाईको भिडियोबाट चाहिँ जो अर्निङ आउनु पर्ने हो त्यो चाहिँ प्रपरली रूपमा नआउने पनि हुन सक्छ त्यसैले स्टेप बाइ स्टेप फलो गर्नु होला भिडियो अलिकति लामो हुन सक्छ साथीहरु भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेर्नु होला र साथीहरु अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यस्तै नयाँ इन्फर्मेसनहरुको लागि चाहिँ र थाहा पाउनको लागि अपडेटहरुको लागि तपाईहरुले चाहिँ यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला त्यससाथै तल रहेको बेल आइकनलाई क्लिक गरेर भिडियोलाई पनि लाइक तथा शेयर पनि गरिदिनु होला है त साथीहरु सबभन्दा पहिले तपाईहरुले चाहिँ आफ्नो ब्राउजर ओपन गर्नु होला त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुनेछ यहाँ जीमेल एड्रेस छ नि तपाईको ब्राउजरमा त्यो एउटा जुन चाहिँ तपाईको युट्युबमा लिंक छ नि त्यो जीमेल एड्रेस खोल्नु होला यहाँ मल्टी जीमेल एड्रेसहरु थुप्रै खोल्नु भएको छ नि त्यसलाई चाहिँ रिमुभ गर्नु होला है यहाँबाट जुन चाहिँ अकाउन्टमा तपाईले एडसेन्स बनाउँदै हुनुहुन्छ जुन चाहिँ च्यानल तपाईले मोनेटाइज गर्दै हुनुहुन्छ त्यो च्यानल मात्र यहाँ चाहिँ त्यो च्यानलको इमेल आईडी मात्र लगइन गर्नु होला यहाँ त्यसपछि युट्युबमा गएर चाहिँ यदि तपाईले चाहिँ अरु च्यानलबाट एडसेन्स क्रिएट गर्दै हुनुहुन्छ या चाहिँ तपाईले युट्युबमा अरु च्यानलहरु लगइन गर्नु भएको छ भने डाइरेक्ट चाहिँ अर्को तपाईको चाहिँ इमेल एड्रेसमा एडसेन्स अकाउन्ट क्रिएट हुन्छ त्यसैले चाहिँ बी केयरफुल रहनु होला है सबभन्दा पहिले चाहिँ तपाईले नआत्तिकन राम्रोसँग चेक गर्नु होला जस्तै यहाँ मेरो चाहिँ च्यानलको लोगो यहाँ देख्न सक्नुहुन्छ यो मेरो च्यानलहरु चाहिँ सेम च्यानल या चाहिँ इमेल एड्रेस चाहिँ यो च्यानलमा ओपन छ है त त्यसपछि यहाँ क्लिक गरेर तपाईको युट्युब स्टुडियोमा क्लिक गर्नु होला गरिसकेपछि यहाँ तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ मेरो च्यानल हो यो र चाहिँ यहाँ जाउँ अब तपाई अन्त कतै जानु पर्ने डाइरेक्ट अर्नमा जानु होला है त्यसपछि यहाँ अर्नमा जानु होला अर्नमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुको चाहिँ यहाँहरुले अब त्यो यो नयाँ सिस्टम
अथवा चाहिँ अपडेट गरिसकेको लेटेस्ट सिस्टमबाट चाहिँ हामीहरु यसलाई मोनेटाइजेसन गर्दै छौं यहाँ देख्न सक्नुहुनेछ अप्लाई द युट्युब पार्टनर प्रोग्राम भनेको छ यहाँबाट हामीले अप्लाई गर्ने हो यहाँ तल यहाँ यो क्राइटेरिया हो क्राइटेरिया हाउ टु जोइन भनेको छ तपाईले चाहिँ सबै स्टेपहरु कम्प्लिट हुनुपर्ने छ रिच रिक्वायरमेन्ट टु अप्लाई भनेको छ यहाँ 1000 सब्स्क्राइब हुनुपर्छ साथीहरु त्यसमा चाहिँ मैले मेरो अलरेडी मोर देन 1000 भइसक्यो वाच टाइमको लागि केही टाइम लाग्यो मेरो अलरेडी कम्प्लिट भइसकेको छ आज र म तपाईहरुलाई चाहिँ भिडियोबाट देखाउँदै छु कसरी हामीले चाहिँ एडसेन्स अकाउन्ट क्रिएट गर्नु र मोनेटाइज गर्ने च्यानललाई विदाउट मिस्टेक यदि मिस्टेक गर्नुभयो भने फेरि चाहिँ समस्या हुन सक्छ त्यसैले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म कन्टिन्यु हेर्नु होला है त्यसपछि यहाँ अप्लाई नाउमा क्लिक गर्नु होला अप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ 3 स्टेप 1 2 3 यो सबै स्टेपहरु तपाईहरुले कम्प्लिट गर्नुपर्ने छ है साथीहरु र सबभन्दा पहिले हामीले चाहिँ यहाँ जाउँ स्टार्टमा चाहिँ यो चाहिँ रिभ्यु बेस्ड ट्रम भनेछ तपाईहरुको चाहिँ च्यानलमा कुनै समस्या छ कि छैन स्ट्राइक रेटहरु अथवा चाहिँ कुनै त्यस्तो ब्याड इन्फ्लुएन्स गर्ने चाहिँ चीजहरु छ कि छैन भने यहाँ युट्युबले चाहिँ चेक गर्छ है रिभ्यु गर्छ उहाँहरुले यसको लागि केही टाइम लाग्छ हामीले स्टार्ट गर्दियौ है त तपाईहरुले पनि यसरी स्टार्ट गर्नु होला यहाँ चाहिँ अन्डरस्ट्यान्डिङ टिम एन्ड कन्डिसनमा छ यसमा चाहिँ तपाईहरुले चाहिँ आई अन्डरस्ट्यान्ड यहाँ तल जानु होला र चाहिँ आई एक्सेप्ट द बेस्ट ट्रम भनेर चाहिँ यहाँ क्लिक गर्नु होला क्लिक गरिसकेपछि आई एक्सेप्ट ट्रममा क्लिक गर्नु होला है त र यहाँ केही टाइम लिन सक्छ है साथीहरु यसको लागि केही टाइम लाग्छ यहाँ देख्न सक्नुहुन्छ डन भइसक्यो है मेरो चाहिँ च्यानल एकदम हेल्दी छ त्यसमा कुनै समस्या छैन यो चाहिँ स्टेप कम्प्लिट भइसकेपछि यहाँ अटोमेटिक यहाँ अर्को स्टेप ओपन हुनेछ र तपाईले साइन अप गुगल एडसेन्स भनेर आउनेछ तपाईहरुले चाहिँ यहाँ स्टार्ट गर्नु होला यदि तपाईहरुसँग गुगल एडसेन्स अलरेडी छ भने चाहिँ त्यसैले लिंक गर्दा पनि हुन्छ छैन भने तपाईहरुले चाहिँ नयाँ चाहिँ क्रिएट गर्न सक्नुहुनेछ सेम चाहिँ च्यानलको जीमेलबाट है र यहाँ देख्न सक्नुहुन्छ यहाँ सिलेक्ट गर्नु होला गरिसकेपछि के गर्ने यस आई हैव एन एक्साइटिङ अकाउन्ट भनेछ नो मैले चाहिँ नो गरे मेरो छैन त्यसैले नो गरे चाहिँ तपाईहरुले पनि अब यसैबाट अब सेम च्यानलबाट गराउँदै हुनुहुन्छ भने चाहिँ इमेल एड्रेसबाट चाहिँ नो गर्नु राम्रो होला त्यसपछि कन्टिन्यु गर्नु होला तपाईलाई रिडाइरेक्ट गर्ने छ गुगल एडसेन्स अकाउन्टमा यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ मेरो सेम हो है च्यानलको चाहिँ इमेल एड्रेस हो मैले यसैलाई कन्टिन्यु गर्छु र यहाँ देख्न सक्नुहुनेछ गेट मोर आउट फर एडसेन्स यो चाहिँ नयाँ सिस्टम अपडेट भएर आएको छ पहिला चाहिँ पुरानो तपाईहरु जब आज भन्दा 5-7 महिना अगाडि तपाईहरुले चाहिँ यो एडसेन्स अकाउन्टहरु लिंक गर्दै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ यो अप्सनहरु थिएन अहिले चाहिँ यो एक्स्ट्रा थपेको छ र चाहिँ यहाँ के भनेको छ गेट मोर आउट अफ एडसेन्स यस तपाईहरुले चाहिँ के यसको बारेमा एडसेन्सको बारेमा अथवा तपाईहरुलाई सजेसन चाहिन्छ भने चाहिँ यस गर्नु होला यदि चाहिदैन भने चाहिँ सजेसन कस्टमर हेल्पहरु चाहिदैन भने नो गर्नु होला भनेछ मैले यस गरे हेल्प चाहिन्छ है त यसमा राम्रो हुन्छ कि अब सजेसनहरु छ भने दिन्छ है र सिलेक्ट योर कन्ट्री टेरिटोरी भनेको छ यसमा चाहिँ हामीले नेपाल हाम्रो चाहिँ कन्ट्री सिलेक्ट गर्नुपर्ने छ नेपाल सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ तपाईहरुले यहाँ प्लिज रिभ्यु एन्ड एक्सेप्ट द टर्म एन्ड कन्डिसन भनेको चाहिँ तपाईहरुले टाइम छ भने आरामसँग पढ्न सक्नुहुनेछ गुगल टर्म एन्ड कन्डिसन सबै एडसेन्सको टर्म एन्ड कन्डिसनहरु थुप्रै छ सबै राम्रोसँग पढ्न सक्नुहुन्छ पेमेन्ट मेथडहरु कसरी पे गर्छ त चाहिँ युट्युबले हामीलाई कसरी पे गर्छ भने सबै कुराहरु यहाँ दिइराखेको छ है र चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ लास्टमा यस आई हैव रिड एन्ड एक्सेप्ट द एग्रीमेन्ट भनेछ यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँ तल तपाईले क्रिएट अकाउन्ट भनेर लेखेको छ यसमा क्लिक गर्नु होला है त र चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो लगभग आधा काम चाहिँ सकियो है साथीहरु यदि गरिसकेपछि अब तपाईहरुले चाहिँ आफ्नो डिटेलहरु यहाँ भर्नु पर्ने छ चाहिँ डिटेलहरु भर्दाखेरि ध्यान पुर्याएर भर्नु होला यसमा केही गर्नु पर्ने छैन है त्यसपछि यहाँ तपाईहरुले चाहिँ अकाउन्ट टाइप इन्डिभिजुअल गर्नु होला है बिजनेस नगर्नु होला हाम्रो चाहिँ यो पर्सनल अकाउन्ट हो नि त बिजनेस अकाउन्ट हैन तपाईको पर्सनको अकाउन्ट हो भनेदेखि चाहिँ पर्सनल अकाउन्ट मा चाहिँ अथवा इन्डिभिजुअलमा चाहिँ सिलेक्ट गर्नु होला माथि केही गर्नु पर्ने छैन है त्यसपछि चाहिँ नेम एन्ड एड्रेस भनेछ यसमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो नेम यो चाहिँ च्यानलको नाम चाहिँ नहाल्नु होला है आफ्नो नाम हाल्नु होला है यसमा आफ्नो फुल नेम कतिपय साथीहरुले चाहिँ त्यहाँ यतिकै छोड्नुहुन्छ च्यानलको नाम राखेरै छोड्नुहुन्छ त्यसमा समस्या पर्छ तपाईहरुको चाहिँ यहाँ भनेको छ आफ्नो जेन्युन चाहिँ तपाईको अब आधार कार्ड अथवा चाहिँ नागरिकताहरुमा चाहिँ के छ पासवर्डहरुमा त्यो नाम चाहिँ यहाँ टाइप गर्नुपर्ने छ है र चाहिँ तपाईको यहाँ एड्रेस लाइन 1 मा चाहिँ तपाईको आफ्नो एड्रेस राख्नु होला र लाइन 2 मा चाहिँ तपाईको चाहिँ
फोन नम्बर राख्नु होला है। तपाईको फोन नम्बर राख्नुभयो भने चाहिँ विथ कोड है राख्नुभयो भने चाहिँ तपाईले त्यो लेटर चिन्न या चाहिँ त्यहाँ पोस्ट अफिसमा आइसकेपछि तपाईहरुलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईहरुको अब यदि पोस्ट अफिसमा चिन्नु भएन समस्या पर्यो भनेदेखि चाहिँ यो लेटरहरु चाहिँ आयो भने तपाईहरुले डाइरेक्ट उहाँहरुले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो चाहिँ किन आवश्यकता पर्दछ भन्दा त साथीहरु तपाईहरु जब युट्युबबाट केही लेटरहरु आउँछ त्यसैले चाहिँ यो जेन्युइन राख्नु होला। त्यसपछि चाहिँ सिटी टाउन राख्नु पर्ने छ। मेरो चाहिँ के यो कुस्मा पर्वत त्यसपछि पिस्टल कोड है पोस्ट कोड राख्नु पर्ने छ साथीहरु। तपाईहरुले चाहिँ यहाँ अब गुगलमा गएर चाहिँ अब तपाईले आफ्नो सिटीको नाम थाहा अथवा पोस्टल कोड थाहा छैन भने चाहिँ सर्वप्रथम गुगलमा जानु होला। गुगलमा गइसकेपछि तपाईले यहाँ टाइप गर्नु होला जिप कोड फर जिप कोड पिस्टल कोड भनेको एउटै हो है। पोस्टल कोड भनेको एउटै हो। जिप कोड फर अफ पर्वत अब तपाईको कुन चाहिँ डिस्ट्रिक्ट हो त्यसैलाई चाहिँ सिलेक्ट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो पर्वतको चाहिँ जिप कोड या चाहिँ पोस्टल कोड हो है 33400 है। तपाईले यसरी त पोस्टल कोडहरु सर्च गर्न सक्नुहुन्छ। अब फोन नम्बर अप्सनल है। यो चाहिँ अप्सनल हो। आफ्नो फोन नम्बर यसमा टाइप गर्नु होला। यो चाहिँ अहिले नयाँ एक्स्ट्रा थपिएको छ है साथीहरु अपडेट भएर आएको छ। त्यसपछि तपाईहरुले यहाँ यो सबै कुराहरु रिचेक गर्नु होला कम्प्लिटली। त्यसपछि सबै ठीक छ भने तपाईहरुले चाहिँ सबमिटमा क्लिक गर्नु होला है। सेभ गरे पनि भयो। त्यो रिडाइरेक्ट टु युट्युब भने चाहिँ यहाँ रिडाइरेक्ट गर्नु होला। तपाईलाई रिडाइरेक्ट गर्न छ तपाईको युट्युब च्यानलमा है त। तपाईले यो च्यानल देख्न सक्नुहुन्छ। यहाँ त्यसपछि देख्न सक्नुहुनेछ के टाइम लिन्छ साथीहरु यसलाई चाहिँ लिंक हुनको लागि इन प्रोसेस भनेको छ देख्न सक्नुहुनेछ। तपाईहरुले केही टाइम वेट गर्नुपर्ने छ है त। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ इन प्रोसेसमा छ। यसको लागि चाहिँ केही टाइम अथवा केही डेज लाग्न सक्छ। यो चाहिँ प्रोसेसमै छ। लिंक हुनको लागि चाहिँ केही टाइम लाग्न सक्छ भनेर चाहिँ भनिरहेको छ। र यहाँ चाहिँ मलाई मेल पनि आइसकेको छ गुगलको चाहिँ युट्युबको चाहिँ युट्युबबाट। तपाईहरुलाई पनि यसरी मेल आउनेछ। यदि तपाईहरुले चाहिँ मैले अघि अप्सन देखाएको थिएँ नि सजेसन अप्सन तपाईहरुले त्यहाँ क्लिक गर्नु भने यसरी मेल आउनेछ। र तपाईको यहाँ डिटेल देख्नुहुन्छ एडसेन्स आईडी भयो अब स्ट्याटस के हुँदैछ पेन्डिङमै छ र चाहिँ डेट अफ एसोसिएट भने चाहिँ आजको डेट तपाईले कहिले तपाईले चाहिँ यो क्रिएट गर्नु भएको हो त्यो चाहिँ डेट दिनेछ। र तपाईले केही चेन्ज गर्न मन लाग्यो भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। रिसेट योर पासवर्ड भनेको छ। चेन्ज योर एसोसिएट एडसेन्स अकाउन्ट पनि तपाईले चेन्ज गर्न सक्नुहुनेछ। यो तपाईको पासवर्ड पनि तपाईले यहाँबाट चाहिँ एडसेन्सको पासवर्ड तपाईले यहाँबाट रिसेट गर्न सक्नुहुन्छ है साथीहरु। र अब मैले तपाईहरुलाई चाहिँ केही टाइम वेट गर्नुपर्ने छ भनेको छ। त्यसपछि म कन्टिन्यू तपाईहरुलाई चाहिँ भिडियो देखाउने छु जब मेरो चाहिँ यहाँबाट एडसेन्स अकाउन्ट चाहिँ यहाँ इन प्रोसेसमै छ। यो कम्प्लिट भइसकेपछि यो स्टेप 2 तपाईहरुलाई म कन्टिन्यू यो भिडियोमा देखाउने छु है त। अब साथीहरु म तपाईहरुलाई फेरि वाइटी स्टुडियोमा लिएर जाँदै छु र चाहिँ मैले तपाईहरुलाई मोबाइलबाटै गरेर देखाउने छु है। मेरो चाहिँ ल्यापटपमा चाहिँ मोबाइलबाटै गरेर देखाउने छु अप्सनहरु। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ पहिला देख्नु भएको थियो 1 2 3 अप्सनहरु देख्नु भएको थियो त्यो क्लियर भइसकेको छ। र 3 मा चाहिँ अन्डर रिभ्यू थियो त्यो पनि चाहिँ कम्प्लिट भइसकेको छ है त साथीहरु। 24 घण्टा भित्र भइसकेको थियो मेरो। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ अप्सन हो है साथीहरु। यो चाहिँ नयाँ एड भएको हो जुन तपाईहरुले पुरानो भिडियो हेर्नुहुन्छ वाइटी स्टुडियोको चाहिँ मोनेटाइज कसरी गर्ने त्यसमा तपाईहरुले यो चाहिँ अप्सनहरु पाउनु हुने थिएन। डाइरेक्ट चाहिँ तपाईहरुको चाहिँ मोनेटाइज हुने थियो भने यो चाहिँ दुईटा अप्सनहरु नयाँ चाहिँ युट्युबले राखेको छ र चाहिँ अपडेट भएको छ। यसलाई चाहिँ हामीले गेट स्टार्टेड गर्नु होला। स्टार्टेड गरिसकेपछि वाच पेज एड भनेर भनेको छ। त्यसलाई चाहिँ टर्न अन गर्नु होला है। यसबाट हामीले चाहिँ पैसा आउँछ है हामीलाई। त्यसपछि आई एक्सेप्ट द वाच पेज टर्म्स गरेर चाहिँ यसलाई एक्सेप्ट गर्नु होला। पढ्न पनि सक्नुहुनेछ है। अनि त्यसपछि तपाईले एक्सेप्ट एन्ड नेक्स्ट गर्नु होला है त। गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ कुन कुन अब दिस performance we will also apply to all future uploads भन्छ। यहाँ अटो सिलेक्ट भइरहेछ है साथीहरु। यसलाई तपाईले केही पनि नगर्नु होला। यो एडहरुबाट चाहिँ हामीहरुले पैसा हाम्रो चाहिँ भिडियोमा पाउन सक्छौं। यहाँ चाहिँ हामीले पैसा युट्युबले दिन्छ है त भनेर देखाएको छ। चाहिँ पढ्न पनि सक्नुहुनेछ। त्यसपछि यसलाई चाहिँ केही पनि नगरिकन छेडछाड नगरिकन नेक्स्ट गर्नु होला है। गइसकेपछि त्यो वाच भिडियो डु यु वान्ट टु मोनेटाइज भनेछ। अल माई एक्साइटिङ भिडियो भनेछ। आई विल चुज भने चाहिँ यसमा चाहिँ
तपाईको भिडियो अब आई विल चुजमा चाहिँ तपाईँले कुन भिडियोमा चाहिँ मोनिटाइज हुन्छ कुनमा हुँदैन भनेर चुज गर्न सक्नुहुने यो अप्सन भयो है। अब हामीलाई चाहिँ सबै भिडियो हाम्रो चाहिँ मोनिटाइज भएको जति सबै चाहिँ भिडियोहरूमा हामीलाई उ गर्नु छ अब त्यो पैसा अब आउनु छ हाम्रो च्यानलमा भनेदेखि त अब हामीले अल अफ माई एक्साइटिङ भिडियोमै क्लिक गरेर छोडिदिनु होला। त्यसपछि यसलाई चुज नगर्नु होला है त। यो चाहिँ अप्सनल हो। यदि तपाईँहरूलाई चाहिँ कुनैमा मोनिटाइजेसन लगाउन चाहनुहुन्छ कुनैमा चाहनुहुन्न भनेदेखि तपाईँले मेन्युअली चुज गर्न सक्नुहुनेछ। त्यसैले यहाँ चाहिँ यस्तो दिएको हो है अप्सन। यसलाई चाहिँ तपाईँले केही नगर्नु होला, माथि नै अलरेडी अटो सिलेक्ट छ। त्यसपछि मोनिटाइज अलमा चाहिँ क्लिक गर्नु होला है त। मोनिटाइज अलमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एक्टिभ भइसक्यो। अब तपाईँहरूको चाहिँ अब यो एक्टिभ गर्नु भएन भने तपाईँहरूको चाहिँ मोनिटाइज अब तपाईँको भिडियोहरू चाहिँ अब 1K 2K जति अब भ्युज भए पनि तपाईँको पैसा आउँदैन है त। यो सेटअप नगरेसम्म यो चाहिँ हामीले अप्रिल 10 भित्रमा चाहिँ यो सेटअप गर्नुपर्ने छ है साथीहरू। यदि गरिएन भने पैसा नदिने या चाहिँ अथवा डिमोनिटाइज हुन पनि सक्छ। त्यसैले गर्न चाहिँ एक्टिभ गर्नुपर्ने जरुरी। सर्ट भिडियो बनाउनुहुन्छ तपाईँले आफ्नो च्यानलमा र सर्ट भिडियोबाट पनि तपाईँहरूले अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यसलाई गेट स्टार्टेड गर्नु होला र चाहिँ यसमा तपाईँले टर्न अन गरिदिनु होला है त। टर्न अन गरिसकेपछि यो टर्म एन्ड कन्डिसन देखाएको छ। रिभ्यू सर्च फिड एड टर्म भनेको छ। यो सबै पढ्न सक्नु तपाईँले चाहिँ पढ्न चाहनुहुन्छ भने पढ्न पनि सक्नुहुन्छ। सबै त कन्डिसनहरू देखाएको छ। त्यसपछि यहाँ तपाईँले गएर आई एक्सेप्ट टर्म एन्ड कन्डिसन गर्नु होला। त्यसपछि एक्सेप्टमा क्लिक गर्नु होला। एक्सेप्टमा क्लिक गरिसकेपछि यो अटोमेटिक तपाईँको चाहिँ एक्टिभ भयो है त। यहाँ देख्न सक्नुहुन्छ एक्टिभ भनेर। यो सेटिङहरू तपाईँहरूले चाहिँ कम्प्लिट गर्नुपर्ने छ है त। यति भइसकेपछि तपाईँको च्यानलमा चाहिँ मोनिटाइज भएर चाहिँ पैसा एडहरू हेरेर चाहिँ आउन सुरु हुनेछ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ जब मैले चाहिँ आफ्नो युट्युब स्टुडियो खोलेँ त्यसपछि मलाई चाहिँ कङ्ग्रेचुलेसन म्यासेज आयो। अलमोस्ट तपाईँको चाहिँ 1 दिन लाग्यो र चाहिँ 3rd नम्बरमा गइसकेपछि 1 दिन लगभग 2 दिनमा 24 आवरमा चाहिँ मेरो यो चाहिँ त्यो भेरिफाई भइकन युट्युबबाट चाहिँ कङ्ग्रेचुलेसन म्यासेज यसरी आएको थियो है। पुरानोमा चाहिँ यसरी आउने थिएन पहिला। अहिले चाहिँ केही सिस्टम अपडेट भएको छ युट्युबमा। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा बताउन आँटेको र तपाईँहरूलाई चाहिँ पनि यो सबै स्टेपहरू फलो गर्नु होला है त 1 by 1। र लेट्सगोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुनेछ अब यो 1 to earn भनेको चाहिँ वाच पेज एड पनि एक्टिभ भइसक्यो। तपाईँको सर्ट भिडियो यदि तपाईँले बनाउनुहुन्छ भने त्यो पनि एक्टिभ भइसक्यो है त। अर्को भिडियोमा यस्तै केही नयाँ जानकारीमूलक चाहिँ कुराहरू लिएर आउने नै छु र आजको लागि यो भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, इन्जोय गर्नुहोस्। फेरि भेटौँला। हस्त नमस्ते।